मेरो विरोधीहरू थुप्रो हुनुहुन्छ होइन, अघि यसो लाइफमा बसेको ढुङ्गा बोक्दैछस् कि छैनस् भनेर होइन, भए त बोक्नु पर्थ्यो ढुङ्गा देख्दिनँ फेरि, यसो भत्कीहरू राखेको भए त म त यतिखेर गइहालिन्थ्यो, अहिले टर्च बालेर गरिँदैन थियो त है। अब त्यो अब मिडिया पनि हुनुहुन्छ, त्यस्तो भन्ने विरोधीहरूलाई त्यो त भत्किएको रहेनछ क्या, नेपालमा चाहिँ थुप्रो भत्किएको हुन्छ, भत्किएको बित्तिकै त बनाउनुलाई त ढुङ्गा बोकिहाल्नु पर्यो। यहाँ चाहिँ भत्किएको देखिनँ मैले, कि कतै भत्किएको छ कि खोज्दैछु होइन, भेटा भने श्रमदान एक्लै भए पनि गरिहाल्छु, चिन्ता नलिनुहोस्। भन्नुको मतलब काम गर्नुपर्छ, गफ मात्रै गर्ने राजनीति हाम्रो देशमा भएको कारणले गर्दाखेरि होइन, गफ गर्नुपर्ने, गफ गर्नुपर्ने, उता गफ गर्नुपर्ने, छक्क पर्छु होइन, हाम्रो देश एउटा सबै कुरा चेन्ज गर्नुपर्ने जस्तो मलाई चाहिँ लाग्छ। नेपाल स्कुलदेखि गफ गर्न सिकेको, कलेज पुग्दासम्म मन्त्रालयमा बसिराख्दासम्म पनि गफै मात्रै गफै मात्रै, चिया पसलै पछि नेता है, यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने, यस्तो भएन उस्तो भएन भन्दै बस्ने, सिन्का नबाँच्ने है। मलाई यसो ढुङ्गा बोक्नु सघाउँदा पनि हुन्थ्यो होइन, एक दुई ट्र्याक्टर त बोकाउँथे होइन, गनगन गर्दै भए पनि बोक्दा त हुन्थ्यो नि त, उपर खुट्टी लगाएको छ है, 200 रुपियाँको के अरे तपाईँको छैन चिया खाइसक्यो, कमाइ 1 रुपियाँ गर्दैन है, अब 1 रुपियाँ नगरिकन 200 रुपियाँ चिया खाने मान्छेले कमिसन खानु परेन, अनि भ्रष्टाचार गरेको तपाईँको भाग बन्डा अंशको तपाईँको चाहिँ आशा गर्नु पर्यो होला, त्यसले गर्दाखेरि गफ गर्ने परिपाटीले भ्रष्टाचार पनि बढाएको छ हाम्रो देशमा है, गफै मात्रै गर्ने, गफै मात्रै गर्ने कुराले हाम्रो देशमा एकदम ठुलो समस्या र अभाव ल्याइरहेको अवस्था हो। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने एउटा संस्कृति, श्रम संस्कृतिको सुरुवात हामीले गर्दैछौँ। पानी खुवाउँछु भनेर भाषण गरे यसरी एक्लै एक्लै कराउँथे है, भोल्टेजिनु नदिएन दिनु होइन भन्ने खालको पनि हुन्थ्यो कि, मेरो त खसर खसै थिएँ म, अहिले पनि यसै छु है, त्यस्तो भन्दै आइयो, भोल्टेज पनि दियो नदिएको नदिनु, तर मेरो कुरा चाहिँ सुन्नै पर्छ तपाईँले, यो सुन्नु भएन भने भन्दा ठुलो माइक लिएर म फेरि आउँछु भन्थे, आउनु चाहिँ कोही आउनु नथ्यो नि, अनि कतिले चाहिँ भाउ लागेको खुसी के खायो है, एक्लै खुवाउँछ त्यहाँ छैन, ढाउमा खाइरहेछ फेरि मान्छे हिँडिरहेछ त्यहाँ है, कोही यसो रोकेर सुन्दैन भने त्यसो भने भने मैले चुनाव जितेँ। नम्बर 1 को मेरो एजेन्डा खानेपानी हो, खानेपानी खुवाउँछु नि चुनाव, अनि खानेपानी खुवाउँछु भनेर जित्यो अब जित्यो त हाल्यो, अब जित्यो यसरी काम गर्नुपर्छ, फेरि हेर्नुहोस् मेरो मान्यता चाहिँ अब जितेँ अब सक्यो 5 वर्ष घुम्छु, 4 वर्ष 6 महिनासम्म घुम्छु आरामले, अनि 6 महिना बाँकी रहेर फेरि ढाँट्न जान्छु भन्ने किसिमले त काम गर्नु मिलेन मलाई तिमी मान्छेले है, मेरो आत्माले दिँदैन त्यो, अनि यसो पैसा कति छ त्यहाँ तिमीहरूको यो उसमा अब खानेपानीको बोर्डको सबै मै बन्ने व्यवस्था बनाइदिएको छ, सजिलै पनि हो, कुर्सी सबै राखिदिएको, यो तपाईँले आउँछ र हामी बस्ने भनेर गर्नु भएको छ, तब म फ्याटा जित्दै उहाँहरूले बनाइदिइराखेको कुर्सी म बस्छु, त्यसले पनि कतिलाई चाहिँ अलिकति पिन होइन दिइराखेको छ, अनि खानेपानी व्यवस्थापन बोर्डको कोषमा कति छ भनेर हेरेको त 2 करोड नब्बे छ, अनि खर्च महिनामा कति हुन्छ भनेको 1.5 करोड हुन्छ, कसरी गर्ने त्यो चाहिँ है ल हुँदैन रहेछ भनेर, अब फेरि योजना माग्नु गएको, अब सप्तवर्षीको योजना मागेको 2.5 वर्ष भइसक्यो, ल ध्यानै गरिरहेछ कति वर्ष कोर्स हो भन्छ है, यस्तो तरिकाले त नहुने रहेछ भनेर म चाहिँ तपाईँको चुनाव जितेको केही दिन पछाडि होइन 3 दिनदेखि मैले पलापली हेर्न थालेँ र केही दिन पछाडिदेखि मैले श्रमदान सुरु गरेँ, अहिले धरानमा 9 वटा खोलाको पानी जोडिदिएको छु, त्यसको लागि सहयोग यहाँले नै गर्नुभएको छ, सम्पूर्ण जनहृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु है। अनि म अगाडि बढ्दै गएँ, पब्लिकले मलाई साथ दिँदै आउनु भयो, घरिघरि भनिराख्ने नै डायलग, हाम्रो देश चाहिँ फाटेको कपडा हो, त्यसलाई सिलाउनलाई आएको सियो है म चाहिँ भन्छु क्या, अनि त्यो सियोले मात्रै सिलाउन सक्दैन, धारो भारो उनी नै आउनुहुन्छ भने सि
किनौने हो हैन त्यसले फाटिराखेको कपडा जस्तो छ त्यो अहिले सिलाएन भने तत्काल सिलाएन भने हिँड्दै जान्छ त्यसै ठाउँमा फाटेको छ हैन त्यो सिलाउनका लागि आयो सिओहरुका साथ तर त्यो सिओले मात्र सिलाउन सक्दैन त्यो सिओमा उहिले आउने धागो बन्द गर्छ तपाईहरु भनेर मैले भनेकै हैन अन्न खाले देखि चाहिँ पब्लिक आफै पनि काम गर्न आउने मसँग जे छ त्यसले म सहयोग गर्छु हैन आर्थिक सहयोग दिन सक्नुहुन्छ आर्थिक सहयोग दिनु आर्थिक सहयोग दिन नसक्नेले म श्रम गर्छु नि त भन्ने किसिमले आउनुभयो त्यहाँदेखि तपाईँको ढुङ्गा बोक्नु थाल्यो केही गर्न थाल्यो है अफिसमा त्यो घुम्ने बसीमा घुमिरहनु भन्दा पनि म त फिल्डमा रमाउने मान्छे हो त्यसले गर्दाखेरि फिल्ड वर्कमा हामी फोकस भएर अहिले यति ठुलो कार्य गऱ्यौँ जुन कार्य गरेको कारणले गर्दाखेरि यति धेरै माया यहाँले मलाई दिइराख्नु भएको छ श्रमदान गर्ने त्यो दिन यति आनन्द लाग्छ मलाई दुसै खुसै असिन पसिन दस पन्ध्र लिटर पसिना बगाएर हल्काले होइन मेरो एउटा नारै छ असिन र पछि दुसै र खुसै है के हो तेरो विकासको नीति भन्छ केही छैन मेरो असिन पसिन दुसै दुसै भनेर पठाइदिन्छ कति चाहिँ भनिरहेको छ के छ भनेर डिस्क्राइब राख्छ नि त है अनि त्यो दिन चाहिँ मलाई अत्यन्तै आनन्द लाग्ने दिन र यसरी चाहिँ हामीले श्रम गरेर तपाईँले चाहिँ यति सय बनाउनु पर्छ भन्ने एउटा अभियान पनि सञ्चालन गरिरहेका छौँ म जस्तो मान्छे अब यहाँले नै अब हुन त मूल्याङ्कन त अरूले गर्ने हो होइन जसलाई पनि आफ्नो कुरा त मन परिराखेकै हुँदैछ काम त राम्रो लागिरहेको छ त्यसले गर्दा चोरलाई पनि चोर चाहिँ सही नै लाग्यो उसले चोरेको होला होइन उसले गर्ने कार्य चाहिँ उसलाई सही नै लागेर चोरेको होला त तर सही हो या गलत हो भने चाहिँ तपाईँ जसले मूल्याङ्कन गर्ने हो र यहाँले मूल्याङ्कन गर्दाखेरि पक्कै पनि म नराम्रो मान्छे थिएछु भने धर्म समान थियो कि हाम्रो भाषा दाईहरूले मलाई बोलाउनु हुन्थ्यो त यो फटा छ यसले के आउँछु भनेर मैले भन्दा पनि मैले बोलाउनु आज यहाँ आएर मैले थुप्रै कुरा सिकिराखेको कुरा चाहिँ के छ भने सबभन्दा नम्बर एकमा चाहिँ मैले के सिकेँ भने घर चाहिँ जत्रो पाए त्यत्रै खुसीले बनाउँछु भन्नु चाहिँ नपाउनु पर्ने रहेछ होइन त्यो मैले देखेँ युके भन्छ त्यस्तो देखियो होइन यसो हेर सबैको उस्तै छ साझापन क्या है हुन त यहाँको व्यवस्था के व्यवस्था हो तर मलाई त यहाँ त युके त साह्रै धेरै तपाईँको चाहिँ सोसियलिस्ट समाजवादी जस्तो लाग्यो हेर्दा हाम्रो जस्तो कसैको दस तले घर अनि त्यसको उतापट्टि एउटा छाप्रा अनि फेरि उतापट्टि तिन तले घर अनि उतापट्टि फेरि अर्को छाप्रा है फेरि उतापट्टि पाँच तले घर है बाटो मिचेको कम्पाउन्डले होइन के गर्छस् तैँले म त नेता हो भन्ने अब नेताले त मिच्नु पर्यो होइन त्यो खालको चाहिँ उताको अभ्यास छ भने यहाँ चाहिँ त्यो रहेनछ भने त्यो चाहिँ सबभन्दा मैले सुरुमा र सबभन्दा इफेक्टिभली सिकिराखेको कुरा चाहिँ त्यो कुरा छ र अब जति सक्छु होइन मेरो क्षेत्राधिकार मेरो पावरले भ्याएसम्म त्यही कुरालाई चाहिँ नि हामीले अनुसरण गर्नुपर्छ उता पनि लागू गर्नुपर्छ भन्ने कुरामा म पहल गरेर लिनेछु है यहाँ मान्छे ठोकिँदैन रहेछ क्या उता चाहिँ हामी ठोकिनु पर्ने होइन यतै फोहोर उतै फोहोर यहाँ त फेरि फोहोर पनि देख्दिनँ अनि उता नेपालमा हुँदा चाहिँ फोहोर टिपिहिन्छु क्या म भोलाको खोल के को खोल खैनीको खोल चुरोटो खोलहरू यसो प्रत्येक बिहान म फोहोरै टिप्छु कति फेसबुकमा पनि देखाउनु भने देखाउनु छोडेँ हिजो आज चाहिँ होइन नयाँ काम भएको देखाउनु खालको फोहोर टिपेको होइन पानीको बोतल बाटोमा टिपेको के देखाउनु भनेर मैले त्यो पनि गर्न छोडेँ भन्नुको मतलब सफा कुराहरू के कसरी सब सरलाई सफा राख्नुपर्छ धेरै कुराहरू सिक्नु पनि पर्ने रहेछ He looks younger than me. English hill. तपाईँ जस्तो अनि बालन शाह जस्तो मान्छेको सेक्युरिटीको हामीलाई यहाँ फिर हुन्छ क्या
सम्मान जुन गर्नु भएको छ हैन सहयोग गर्नु भएको छ यसले चाहिँ अब हामी जस्तो केही गरौं भन्ने खालको साना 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 मान्छेहरु भन्छु है म चाहिँ लाई पनि यस केही गरौं भन्ने जोशहरु चल्छ हैन उमङ्ग भनौं न त्यो एउटा उत्साह बढ्दो रहेछ र यहाँको यो अत्यन्तै न्यानो स्वागत सम्मान साथै सहयोग जुन प्राप्त भएको छ त्यसप्रति म चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँहरूको सुस्वास्थ्य दीर्घायु है र सफलताको कामना छ मेरो तर्फबाट हामी जहाँ बसे पनि नेपाली हौ है त्यो नेपाल र नेपालीको एउटा संस्कार र संस्कृतिलाई हामीले बचाइराखेका छौँ यो पनि मलाई खुसी लागेको छ यहाँ स्वागत सम्मान सहयोग र एक खालको आशीर्वादै भन्छु म त होइन पब्लिकको समर्थन छैन भने हामी केही पनि होइन गर्न सक्छौँ है तपाईँहरू जस्तो मान्छेहरूले समर्थन गर्नुभएको छ र हामीले काम गर्ने जोस पनि चल्दो रहेछ फेरि त्यो चाहिँ ऊर्जा रहेछ अनि त्यसले गर्दाखेरि अब राम्रो काम यदि हामीले गर्यो भने तपाईँहरूले साथ सहयोग गर्नुपर्छ फटा काम गर्यौँ भने फेरि गाली गर्नु होइन है र वर्षक अब झुक्किएर कहीँ कतै मिस्टेक भयो भने होइन एउटा कुरा हो तर जानी बुझी चाहिँ म चाहिँ नराम्रो काम गर्ने मान्छे चाहिँ होइन तर बोली चाहिँ फेरि त्यस्तै अघिको खोबर बरु बोल्छु तर मान्छेलाई धोका दिन स्वभाव मेरो छ र यही स्वभावमा म सधैँभरि सेवा गरिरहन अगाडि आउँछु यहाँले साथ सहयोग यहाँहरू जस्ता सम्पूर्णले होइन यहाँ मिडिया पनि हुनुहुन्छ यहाँहरूले चाहिँ नि हामीलाई गाइड पनि गर्नुपर्छ होइन एकहोरो यो ठिक छ मात्रै नभनेर होइन समीक्षा गर्ने भ्यालुएसन गरिरहनु पर्छ चेक एन्ड ब्यालेन्स भन्छु क्या म चाहिँ होइन चेक गर्ने ठिक छ भने ठिक छ होइन भने होइन यसो है यता होइन भनेर चाहिँ त्यो भन्नु पनि पर्छ भन्छु म चाहिँ र सबै कुराको लागि धन्यवाद दिन चाहन्छु